हेलो स्टुडेन्ट्स, आज चाहिँ हामी क्लास 12 को चाहिँ कम्बिनेसन पार्ट 1 लिएर आएछौँ। ध्यान दिनु होला, अहिलेसम्म चाहिँ मैले क्लास 12 मा मैले चाहिँ म्याथको के पढाइसकेको छु भन्दाखेरि परमुटेसनमा सर्कुलर परमुटेसन र परमुटेसन मतलब कि रोमा सिंगल रोमा र अर्को चाहिँ मैले मात्र दुईटा कुरा एउटा चाहिँ फर्स्ट लेक्चरमा पढाएको छु बेसिक प्रिन्सिपल अफ काउन्टिङ सर्कुलर परमुटेसन र फेरि एउटा छ मतलब के भन्छ परमुटेसन मतलब सिंगल रोको लागि। अब ध्यान दिनु होला, अब चाहिँ यहाँ कम्बिनेसनको यहाँ कुरा भइरहेछ। यहाँ के को कुरा भइरहेछ? कम्बिनेसनको। कम्बिनेसन भन्दाखेरि सिम्पली यहाँ बुझ्नु होला, जस्तै परमुटेसन मैले बताएको थिएँ, परमुटेसन केलाई भनिन्छ? एरेन्जमेन्टलाई। सेम त्यस्तै कम्बिनेसनलाई भनिन्छ सेलेक्सन। कम्बिनेसनलाई के भनिन्छ? सेलेक्सन। ध्यान दिनु होला, जसरी मैले बताएँ परमुटेसनलाई के भनिन्छ? एरेन्जमेन्ट भन्दाखेरि कम्बिनेसनलाई के भनिन्छ? सेलेक्सन। कम्बिनेसनलाई के भनिन्छ? सेलेक्सन। कम्बिनेसनलाई सिम्पली भाषामा के भनिन्छ? सेलेक्सन, यानी चुज गर्ने ठिक छ तरिकाहरू। अब ध्यान दिनु होला, जसरी अब म भन्छु यहाँ 1 2 3 1 या सरी 2 1, यो चाहिँ 2 डिफ्रेन्ट नम्बर हो, पक्कै 2 डिफ्रेन्ट नम्बर हो। किन हो भन्दाखेरि यो चाहिँ 12 जना आउँछ, यो चाहिँ 21 जना आउँछ, पक्कै दुईटा के हो? 2 डिफ्रेन्ट नम्बर हो। तर चाहिँ म यदि यस्तो भन्छु भन्दाखेरि इन्डिया वर्सेस पाकिस्तान या पाकिस्तान वर्सेस इन्डिया। अब यहाँ ध्यान दिनु, इन्डिया वर्सेस पाकिस्तान या पाकिस्तान वर्सेस इन्डिया, म्याच कतिवटा भयो? एउटा। भन्दाखेरि इन्डिया पाकिस्तान यानी म्याच कसको बिचमा? यानी दुईटै देशको बिचमा भइरहेछ। कुन देश? इन्डिया र पाकिस्तानको। भन्दाखेरि यो के भयो? हाम्रो सेलेक्सन। जसरी म यहाँ सोध्छु, यहाँ ध्यान दिनु होला, जसरी म यहाँ दुईटा इक्जाम्पल लिइरहेछु, दुईटा इक्जाम्पल यहाँ क्लियर हुन्छ तपाईँहरूलाई। ध्यान दिनु होला, म के इक्जाम्पल लिइरहेछु। जसरी मैले यहाँ राम, ठिक छ, रामले मैले जनाएँ क्यापिटल आर, ठिक छ, राम। र यहाँ मैले लिए दिपेन्दर, यहाँ म जनाएँ क्यापिटल डी, र अर्को चाहिँ लिए मैले शत्रुघ्न, के लिए? शत्रुघ्न। र यसको चाहिँ मैले जनाएँ क्यापिटल एस। ध्यान दिनु होला, यो तीनटा यानी के भन्छ, यो तीनटा मतलब मान्छेहरूबाट मैले दुईटा मान्छेहरूको के गर्नु छ, या दुईटा साथीहरूको कम्बिनेसन बनाउनु छ, कम्बिनेसन भन्नु छ या सेलेक्ट गर्नु छ। तपाईँ कति तरिकाले चाहिँ यसबाट दुईटा मान्छेलाई सेलेक्ट गर्न सक्नुहुन्छ, त्यही नै हाम्रो के भइहाल्छ? कम्बिनेसन। यानी सेलेक्ट गर्नु छ। तपाईँ या त राम दिपेन्दर सेलेक्ट गर्न सक्नुहुन्छ, या दिपेन्दर शत्रुघ्न, या शत्रुघ्न राम, या शत्रुघ्न दिपेन्दर, यस्तो सेलेक्ट गर्न सक्नुहुन्छ। अब यहाँ ध्यान होला, जसरी म यहाँ अब अर्को भाषामा यहाँ दिनु भन्दाखेरि मैले के यसमा लिए? आर लिए, दिपेन्दर लिए र शत्रुघ्न। यसले सबभन्दा पहिला रोमा एरेन्ज गर्ने तरिका, हामी सुरुमा आर हुनसक्छ, या त डी म सिलेक्ट गर्छु, या त एस, या त आर, या त डी, या त एस। पहिला म के गरेको छु? यसलाई एरेन्जमेन्ट गरेको छु केमा? परमुटेसनमा। त्यसपछि कम्बिनेसनमा बुझाउँछु के हो। अब चाहिँ यो आइसकेपछि या त दिपेन्दर, या त शत्रुघ्न, या त राम, या त शत्रुघ्न, या त के हुनसक्छ? या त राम हुन्छ, या त दिपेन्दर हुन्छ। यसले गर्दाखेरि पोसिबल के भयो? राम दिपेन्दर, राम शत्रुघ्न, दिपेन्दर के भन्छ? दिपेन्दर राम, र दिपेन्दर शत्रुघ्न, रे भयो शत्रुघ्न राम, रे भयो शत्रुघ्न दिपेन्दर। ठिक छ। अब यहाँ ध्यान दिनु होला, आरडी, आरएस, डिआर, डिएस। अब चाहिँ तपाईँ राम दिपेन्दर भन्नुहोस् या दिपेन्दर राम भन्नुहोस्, तपाईँको चाहिँ ग्रुप कतिवटा भयो? एउटा भयो। यदि तपाईँ दुईटा यहाँ छ, यसलाई मैले आर माने र यसलाई चाहिँ मैले डी माने, ठिक छ, तपाईँ आरडी भन्नुहोस् या डिआर भन्नुहोस्, कुरा एउटै हो। भन्दाखेरि दिपेन्दर राम भन्नुहोस् या राम दिपेन्दर। तर चाहिँ यो मैले चाहिँ यो ध्यान दिनु होला, यो नाम हो र नाम हो, यो चाहिँ म यसबाट के दुईटा यानी मान्छेहरूको सिलेक्सन गर्ने तरिकाहरू यसबाट म के गरिरहेको छु? फाइन्ड गर्न चाहिरहेछु। भन्दाखेरि आरएस भन्दाखेरि राम शत्रुघ्न भन्नुहोस् या शत्रुघ्न राम, भन्दाखेरि के कतिवटा कम्बिनेसन भयो? भन्दाखेरि सिलेक्सन कति? एउटै भयो। सेम त्यस्तै दिपेन्दर शत्रुघ्न र शत्रुघ्न दिपेन्दर भन्दाखेरि सेम एउटै यानी तरिका हो। यही तरिकाले यानी हेर्नुहोस्, दुईटा यो भयो एउटा तरिका, र अर्को चाहिँ यो भयो, सरी एउटा यो भयो, ध्यान दिनु होला, एउटा दुईटा र अर्को चाहिँ यहाँ छ, यानी कि टोटल कति तरिका छ हामीसँग? 3 वेज छ, 3टै तरिका छ सिलेक्ट गर्ने, या त राम दिपेन्दर, या दिपेन्दर शत्रुघ्न, या शत्रुघ्न राम। बस राम दिपेन्दर, दिपेन्दर शत्रुघ्न, शत्रुघ्न राम, यही 3टा पोसिबल छ। यसबाट केही छैन, सिलेक्सन गर्ने तरिका छैन। तर चाहिँ यदि यो अगर म यस्तो भन्छु आरडिएस, आरडिएस भने यहाँ कुनै एउटा वर्ड छ जसमा चाहिँ 3टा लेटर छ, आरडिएस। यहाँ ध्यान दिनु होला, यहाँ लेटर युज गरेँ, यसमा चाहिँ मैले नाम युज गरेँ। ध्यान दिनु होला, यहाँ के युज गरेँ? लेटर। अब चाहिँ म भन्छु यो यानी कि लेटर रुललाई रिएरेन्ज गरेर कतिवटा तरिकाले चाहिँ वर्ड फर्म गर्न सकिन्छ, विथ मिनिङ अर विदाउट मिनिङ। या त यसको मिनिङ पनि हुनसक्छ, या त मिनिङ
नहुन पनि सक्छ, मिनिङ दिन पनि सक्छ या मिनिङ नदिन पनि सक्छ भन्दाखेरि यदि मैले वर्ड बनाउँछु भन्दाखेरि या त सुरुमा आरसँग सुरुवात हुनसक्छ वर्ड त्यो, या त सुरुमा डीले या त यसले। यदि आरले वर्ड सुरु भएछ भन्दाखेरि या त डी या त यस, ठिक छ। यदि आर डी एस, ठिक छ। यदि चाहिँ डीले सुरु भएछ आर, यो भएछ एस, यही चाहिँ एसले सुरु भएछ भन्दाखेरि सबभन्दा राम्रो। एक मिनट, तपाईँ यो बुझ्न अलिक गाह्रो हुन्छ तपाईँहरूलाई। म एउटा सिम्पल इक्जाम्पल लिन्छु किनभने तपाईँहरूलाई गाह्रो हुनसक्छ होला। यहाँ ध्यान दिनु होला। 1 2 3 यो तीनटा नम्बरवाला लिनुहोस् किनभने लेटरमा तपाईँले कन्फ्युजन हुनसक्छ किनभने आरडिएस यहाँ मानेछु। यो सब के हो भन्दाखेरि नाम मैले माने, आरले राम, डीले दिपेन्द्र र एसले शत्रुघ्न। यहाँ ध्यान दिनु होला। अब 1 2 3 1 2 3 नम्बर तीनटा डिजिट थियो। यसबाट कतिवटा चाहिँ 2 डिजिट के भनिन्छ, 2 डिजिट नभनौँ, 2 डिजिट डिफ्रेन्ट के भनिन्छ नम्बरहरू बनाउन सकिन्छ। यहाँ ध्यान दिनु होला। सुरुमा 1 आउन सक्छ या त 2 या त 3। 1 आइसकेपछि सेकेन्डमाबाट 2 आउन सक्छ या त 3। फर्स्टमा यदि 2 सँग सुरुवात भइरहेछ त्यो नम्बर चाहिँ 2 डिजिट नम्बर। कति डिजिट नम्बर बनाउँछ मलाई? 2 डिजिट्स नम्बर, ठिक छ। र यसबाट कतिवटा सिलेक्ट गर्नुहुन्छ? 2 पिपल सिलेक्टेड, 2 पिपल सिलेक्टेड, ठिक छ। यो भयो। अब यहाँ ध्यान दिनु होला। यो भयो हाम्रो 1। यदि फर्स्टमा यानि 2 डिजिट नम्बरमा यदि 1 आयो भन्दाखेरि दोस्रोमा के चान्स हुन्छ? या त 2 या त 3। यदि 2 आयो भन्दाखेरि 1 या त 3। यदि 3 आयो भन्दाखेरि या त 1 या त 2। नम्बरहरू के भन्यो? 1 2 1 3 2 1 2 3 3 1 3 2 भन्दाखेरि 1 2 3 4 5 6 इन टोटल 6वटा तरिकाले चाहिँ यसबाट 2 डिजिट डिफ्रेन्ट नम्बर बनाउन सकिन्छ। तर चाहिँ यहाँ ध्यान दिनु होला। तीनटा यानि सेम नम्बर थियो, यसमा पनि तीनटा अब्जेक्ट थियो, यसमा पनि चाहिँ तीनटा अब्जेक्ट थियो। ध्यान दिनु होला। यो यदि कन्सेप्ट बुझ्नुभयो भन्दाखेरि फर्मुलामा केही भन्दाखेरि फर्मुला आरामले डिराइभ गर्न सकिन्छ। ध्यान दिनु होला। मैले के भने तीनटा अब्जेक्ट्स यसमा पनि छ, तीनटा अब्जेक्ट यसमा पनि छ, तर चाहिँ सिलेक्सन एकचोटिमा दुईटा भइरहेछ भन्दा यसमा पनि एकचोटिमा चाहिँ एक यानि टेकन एट अ टाइम भन्दाखेरि यसमा पनि 2 छ र यसमा पनि चाहिँ हामी दुईवटा मान्छेको सिलेक्ट गरेको छौँ भन्दाखेरि यसमा चाहिँ 6वटा तरिका आयो परमुटेसनमा र यसमा चाहिँ 3वटा आयो। यो किन हो भन्दाखेरि जसरी ध्यान दिनु होला। परमुटेसन सिम्पली हो एरेन्जमेन्ट यानि कि अर्डरमा डिपेन्ड गर्छ भन्दाखेरि 1 2 2 1 यो हाम्रो के हो? अर्डर हो। 1 2 2 1 भन्दाखेरि यो दुईटा के हो? डिफ्रेन्ट अर्डर भन्दाखेरि दुईटा परमुटेसन भयो, डिफ्रेन्ट परमुटेसन। तर चाहिँ इन्डिया वर्सेस पाकिस्तान, पाकिस्तान वर्सेस इन्डिया, ठिक छ। अर्डर त हो तर चाहिँ कम्बिनेसनमा चाहिँ यस अर्डरसँग केही मिनिङ छैन भन्दाखेरि यो चाहिँ एउटै म्याच। यसले के सेटिस्फाई या मिनिङ दिइरहेछ भन्दाखेरि एउटा म्याच हुनेवाला छ, या त इन्डिया वर्सेस पाकिस्तान या त पाकिस्तान वर्सेस इन्डिया, ठिक छ। अब यहाँ ध्यान दिनु। यो भयो सेम भन्दाखेरि 2 2 2 भन्दाखेरि ध्यान दिनु होला। 1 2 1 3 2 1 2 3 3 1 3 2 भयो हाम्रो। यो सबै के हो? डिफ्रेन्ट नम्बर। कतिवटा छन्? 6वटा र यसमा चाहिँ 3वटा आयो। किन भन्दाखेरि जसरी 1 2 ध्यान दिनु। जसरी राम दिपेन्द्र भन्नुहोस् या दिपेन्द्र राम, यो चाहिँ एउटै हो। आर राम शत्रुघ्न भन्नुहोस् या शत्रुघ्न के भन्छ राम भन्नुहोस्, एउटै कुरो। फेम के भन्छ दिपेन्द्र राम भन्नुहोस्, सरी यहाँ शत्रुघ्न दिपेन्द्र शत्रुघ्न भन्नुहोस् या शत्रुघ्न दिपेन्द्र भन्नुहोस्, एउटै कुरो, ठिक छ। अब ध्यान दिनु ल। 1 2 3 2 1 3 3 1 यो सबै बुझ्नुभएको होला। अब चाहिँ म जेनरल फर्मुलामा गइरहेको छु। अब चाहिँ यो परमुटेसन चाहिँ छ जुन चाहिँ कम्बिनेसन चाहिँ कम किन भयो भन्दाखेरि अब म त्यसको चाहिँ फर्मुला डिराइभ गर्न गएछु। इक्जाम्पल बुझ्नुभएको होला, ठिक छ। अब चाहिँ मैले मुट्काएँ भन्दाखेरि यसबाट इक्जाम्पल के कन्क्लुजन आयो भन्दाखेरि परमुटेसन चाहिँ अर्डरमा डिपेन्ड गर्छ। 1 2 2 1 डिफ्रेन्ट हो, तर चाहिँ यसमा अर्डरलाई डिपेन्ड गरेन किनभने हामी यसमा सिलेक्ट गरिएको छौँ। यो के हो? हाम्रो सिलेक्सन हो। यो के हो? हाम्रो सिलेक्सन हो। यो हाम्रो के हो? एरेन्जमेन्ट हो। यो के हो? हाम्रो एरेन्जमेन्ट हो, ठिक छ। यो हाम्रो के हो? दुइटै अलग अलग चिजहरू हो। अब यहाँ म यसलाई मेट्काएँ, ठिक छ। अब चाहिँ म यसको फर्मुलामा गइरहेछु, ठिक छ। ध्यान दिनु होला। यसको फर्मुलामा म यहाँ गइरहेछु। यो पनि थ्योरम इम्पोर्टेन्ट हुन्छ, ध्यान दिनु होला। एकचोटि सोधेछ एक्जाममा, म यसले प्रुभ गरिदिरहेछु। थ्योरम यसलाई अहिलेसम्म 1 2 3 4 यसलाई 5 बनाउन सकिन्छ। थ्योरम 05। थ्योरम के सुनाउँछ भन्दाखेरि टोटल नम्बर अफ कम्बिनेसन भन्दाखेरि टोटल नम्बर अफ सिलेक्सन अफ एन अब्जेक्ट्स टेकन आर एट अ टाइम। बुझ्नु होला। टोटल नम्बर अफ एन अब्जेक्ट टेकन आर एट अ टाइम, ठिक छ। CNR इज गिभन बाई द एक्सप्रेसन। यहाँ के लेख्न सकिन्छ? प्रुभ द्याट या सिधै सिम्पल द टोटल नम्बर अफ कम्बिनेसन
अफ एन अब्जेक्ट्स एनवटा अब्जेक्ट्सबाट सिलेक्ट गर्नु छ या कम्बाइन गरेर एन अब्जेक्ट सिलेक्ट एनवटा अब्जेक्टमध्ये कतिवटा अब्जेक्ट सिलेक्ट गर्नु छ एकचोटिमा 3 चोटि गर्ने तरिका कति हो यो प्रुभ गर्नु छ एन अब्जेक्ट टेकन आर एट अ टाइम इज n factorial upon n minus r factorial into r factorial वेज यसले अरू रिप्रेजेन्टेसनमा जाँदाखेरि n c r और यसले यस्तो पनि रिप्रेजेन्ट गर्न सकिन्छ c ब्रैकेट n r यो हामीले प्रुभ गर्नु छ यहाँ ध्यान दिनु होला टोटल नम्बर अफ कम्बिनेसन अफ n अब्जेक्ट्स टेकन r एट अ टाइम कुनै n वटा अब्जेक्टबाट तपाईलाई एकचोटिमा r वटा अब्जेक्टलाई सिलेक्ट गर्ने तरिकाहरू कति हुन्छ यति हुन्छ भन्दाखेरि तपाईले प्रुभ गर्नुहुन्छ यहाँ दिनु होला ध्यान दिएर सबभन्दा पहिले यहाँ दिनु मैले यसको चाहिँ कुन मेथडले प्रुभ गर्दाखेरि राम्रो हुन्छ भन्दाखेरि ध्यान दिन सक्नुहुन्छ जसरी 1 2 र यहाँ मैले लिए 1 2 लाई एरेन्जमेन्ट गर्ने तरिका कति हुन्छ 2 फ्याक्टोरियल हुन्छ सिम्पल 1 2 लाई एरेन्जमेन्ट गर्ने तरिका 2 फ्याक्टोरियल सेम त्यस्तै यहाँ ध्यान दिनु होला सरी यहाँ इंडिया वर्सेस पाकिस्तान यानी दुईटा यानी अब्जेक्ट छ यसलाई एरेन्जमेन्ट गर्ने तरिका दुईटा हुन्छ 2 फ्याक्टोरियल तर चाहिँ कम्बिनेसन एउटै हो भन्दाखेरि 2 फ्याक्टोरियल इन परमुटेसन इक्वल्स टु 1 इन कम्बिनेसन भन्दाखेरि यदि कुनै 2 वटा अब्जेक्ट छन् बुझ्नु होला यो धेरै इम्पोर्टेन्ट के भन्छ कन्सेप्ट छ किनभने यो बुझिहाल्नुहुन्छ भन्दाखेरि सबै कुरा बुझ्न सक्नुहुन्छ मैले चाहिँ के गरेँ थिएँ यहाँ ध्यान दिनु होला अब त्यही इक्जाम्पल म गरेछु किनभने यो फर्मुला चाहिँ ध्यान दिनु होला फर्मुला चाहिँ सिम्पल हुन्छ केही यसमा हार्ड हुँदैन म चाहिँ किताबको मेथड मतलब गर्दाखेरि तपाईले धेरै कन्फ्युजन आउँछ भन्दाखेरि यो चाहिँ म मेथड तपाईले सम्बन्ध पहिले यहाँ बुझाइदिएको छु त्यसपछि 1 2 3 त्यसमा चाहिँ मैले लिए राम दिपेन्द्र शत्रुघ्न यहाँ आरडीएस लेटर नबुझ्नु होला यो चाहिँ मान्छेहरू हो राम दिपेन्द्र शत्रुघ्न ठीक छ मैले चाहिँ यो एसले शत्रुघ्न एसलाई दिपेन्द्र डीलाई र राम र क्यापिटल आरले मैले जनाएँ 1 2 3 टेकन एक टाइम मैले के लिइरहेछु भन्दाखेरि 2 लिइरहेछु अहिलेको लागि के लिइरहेछु म 2 लिइरहेछु भन्दाखेरि ध्यान दिनु होला 2 लेख्दाखेरि 1 2 3 भर्खर मैले बनाएँ त्यही बनाइरहेछु केही छैन 1 2 यो भयो 1 2 1 3 2 1 2 3 3 1 3 2 र यसलाई यो ग्रुप बनाउँदाखेरि दुईटा मान्छेको ग्रुप एन्ड टेकन 2 एट अ टाइम तीनवटा अब्जेक्ट तिनीहरू दुवैमा n बराबर छ म यसैबाट हेर्नु होला कसरी म फर्मुला चाहिँ डेराइभ गरिदिन्छु तपाईले धेरै सजिलो लाग्छ होला बुझिहाल्नुहुन्छ भन्दाखेरि यदि बुझ्नु भएन भन्दाखेरि ब्याक गरेर हेर्न सक्नुहुन्छ आर राम यो भयो दिपेन्द्र यो भयो हाम्रो शत्रुघ्न यदि फर्स्टमा राम आयो भन्दाखेरि म या त दिपेन्द्रलाई सिलेक्ट गर्न सक्छु या त शत्रुघ्न यदि दिपेन्द्र आयो भन्दाखेरि या त रामलाई या त शत्रुघ्नलाई यदि शत्रुघ्न आयो भन्दाखेरि या राम या त दिपेन्द्र यो ग्रुप के भन्यो राम दिपेन्द्र राम शत्रुघ्न दिपेन्द्र राम दिपेन्द्र शत्रुघ्न शत्रुघ्न राम शत्रुघ्न दिपेन्द्र अब चाहिँ यो त कुरा एउटै हो भर्खर मैले बताएँ किन हो पछि जाउँला अब ध्यान दिनुहोला दुईटा अब्जेक्ट लिए मैले दुईटा जसरी लिए 1 2 लाई एरेन्जमेन्ट गर्ने तरिका यसबाट कुनै एउटा अब्जेक्ट लिए मैले जस्तै यो उठाइलिएँ एउटा ठीक छ एरेन्जमेन्टमा परमुटेसनबाट त 1 2 लाई एरेन्जमेन्ट गर्ने तरिका 2 मतलब 2 वटा अब्जेक्टलाई एरेन्जमेन्ट गर्ने तरिका 2 फ्याक्टोरियल रहेछ भन्दाखेरि 1 2 र सेम चाहिँ म सोच्छु मतलब अनि 2 एट अ टाइम दुईटा अब्जेक्ट तपाईँ लिनुभयो चाहिँ परमुटेसनमा त्यसले एरेन्जमेन्ट कति तरिकाले भयो दुईटा तरिका तर चाहिँ यसमा एरेन्जमेन्टको केही कुरा आउँदैन दुईटा अब्जेक्ट त छन् टेकन एट अ टाइम दुईटा छन् सेम दुईटा टेकन एट अ टाइम 2 छ ठीक छ त्यसले एरेन्जमेन्ट गर्ने तरिका पनि 2 हुन्छ तर चाहिँ यो कम्बिनेसनमा चाहिँ एउटै भनिरहेछ भन्दाखेरि 2 फ्याक्टोरियल टेकन मतलब के ध्यान दिनु होला दुईटा छ भन्दाखेरि दुईटा अब्जेक्टलाई एरेन्जमेन्ट टेकन एट अ टाइमलाई दुईटा अब्जेक्टलाई एरेन्जमेन्ट गर्ने तरिका 2 फ्याक्टोरियल त्यो चाहिँ एउटा के भइरहेछ यो दुवै एउटै के भइरहेछ एउटा मिनिङ भइरहेछ यो चाहिँ दुईटा अलग अलग डिफ्रेन्ट नम्बर परमुटेसनमा तर चाहिँ यो दुईटा चाहिँ डिफ्रेन्ट परमुटेसनमा चाहिँ यो एउटा भइरहेछ केमा कम्बिनेसनमा किनभने इन्डिया पाकिस्तान भन्नुहोस् या पाकिस्तान इन्डिया ठीक छ पाकिस्तान वर्सेस इन्डिया ठीक छ अर्डर त दुईटा छ तर चाहिँ कम्बिनेसनमा त्यो चाहिँ भन्नुहुन्छ कम्बिनेसन चाहिँ अर्डरमा डिपेन्ड हुँदैन अर्डरको अनुसार दुईटा डिफ्रेन्ट हो तर चाहिँ कम्बिनेसनको हिसाबले अर्डरमा केही मतलब असर गर्दैन यो चाहिँ के हो 1 एउटामै भन्दाखेरि यसबाट के कन्क्लुजन निक्लियो भन्दाखेरि ध्यान दिनु होला इन आर फ्याक्टोरियल परमुटेसन आर मैले किन लेखेँ भन्दाखेरि ध्यान दिनु होला मैले कतिवटा अब्जेक्ट लिएँ आर भन्दाखेरि के हो नम्बर अफ अब्जेक्ट टेकन एट टाइम
आर भन्दाखेरि के हो, मैले भर्खर मैले यो सुरुवातै नै लेक्चरबाट मैले यदि यो लेक्चर बुझ्नुहुन्छ भन्दाखेरि तपाईँ पर्मुटेसन कम्बिनेसनबाट तपाईँको 6 नम्बर चाहिँ पक्कै आउँछ इक्जाममा। यो चाहिँ 6 नम्बर तपाईँको हातमा हुन्छ। यहाँ ध्यान दिनुहोला, एन भन्दाखेरि के हो, नम्बर अफ अब्जेक्ट्स, र आर चाहिँ यो नम्बर अफ अब्जेक्ट टेकन एट टाइम, नम्बर अफ अब्जेक्ट्स टेकन एट अ टाइम। ठिक छ। अब ध्यान दिनुहोला, मैले यसमा कतिवटा अब्जेक्ट लिएदिएँ, 2टा अब्जेक्ट्स। त्यो 2टा अब्जेक्टलाई एरेन्ज गर्ने तरिका 2 फ्याक्टोरियल, तर चाहिँ यसमा पनि सेम त्यही, कतिवटा अब्जेक्ट लिएछ, 2टा अब्जेक्ट, त्यसले एरेन्जमेन्ट गर्ने तरिका 2 फ्याक्टोरियल, तर चाहिँ के भयो हाम्रो एउटै भयो भन्दाखेरि यहाँ जेनरलमा जाँदाखेरि के हुन्छ, इन आर फ्याक्टोरियल पर्मुटेसन इम्प्लाइज के ले इम्प्लाइज दिन्छ भन्दाखेरि 1 इन कम्बिनेसन। ध्यान दिनुहोला, यो किताबको मेथड होइन, यो चाहिँ इक्जाम्पल भन्दाखेरि इक्जाम्पल बेसिसमा मैले प्रुभ गरिरहेको छु। आर फ्याक्टोरियलमा चाहिँ यति छ भन्दाखेरि कुनै पनि 2टा अब्जेक्टलाई एरेन्जमेन्ट गर्ने तरिकालाई एउटै नै भनिरहेछ कम्बिनेसनमा। जसरी 2टा 1 2 छ, यसलाई एरेन्जमेन्ट गर्नुहुन्छ त भन्दाखेरि 2 1 2 2 1 भन्दाखेरि यो 2टा डिफ्रेन्ट नम्बर भयो। तर चाहिँ इन्डिया पाकिस्तानले एरेन्जमेन्ट गर्नुहुन्छ भन्दाखेरि इन्डिया पाकिस्तान आउँछ, पाकिस्तान इन्डिया, तर चाहिँ यो के हुन्छ, एउटै नै हुन्छ। कसमा, कम्बिनेसनमा। बुझ्न सक्नुहुन्छ। यो आरको ठाउँमा जे पनि हुनसक्छ, 2 टेकन एट अ टाइम भन्दाखेरि तपाईँ एन अब्जेक्ट या त 4 लिन सक्नुहुन्छ, 4वटा अब्जेक्ट, या त 5वटा या त 6वटा, र त्यसलाई एरेन्जमेन्ट गर्नु सक्नुहुन्छ। त्यो चाहिँ जुन एरेन्जमेन्ट हुन्छ त्यो चाहिँ एउटै नै भनिन्छ कसमा, कम्बिनेसनमा, सेलेक्सनमा। भन्दाखेरि टिमलाई सिलेक्ट, यानि कि इन्डिया पाकिस्तान भन्दाखेरि टिम त एउटै सिलेक्सन भयो। ठिक छ। म्याच त एउटै भयो, आर फ्याक्टोरियल। अब 1 पर्मुटेसन, एउटा पर्मुटेसनमा चाहिँ कतिवटा कम्बिनेसन हुन्छ ध्यान दिनुहोला। इन 1 पर्मुटेसन इम्प्लाइज सिम्पली आर फ्याक्टोरियल इम्प्लाइज 1 इन कम्बिनेसन, 1 पर्मुटेसन इम्प्लाइज, यहाँ के लेखिरहेको छु, 1 पर्मुटेसन इम्प्लाइज भन्दाखेरि सिमिलर टु 1 पर्मुटेसन केले इम्प्लाइज गरिएको छ, 1/r फ्याक्टोरियल इन कम्बिनेसन। के इम्प्लाइज गरिएको छ, 1/r फ्याक्टोरियल इन कम्बिनेसन। ठिक छ। अब ध्यान दिनु होला, यहाँ टोटल हाम्रो पर्मुटेसन एन अब्जेक्ट, ध्यान दिनु होला, एनवटा अब्जेक्टमध्ये आरवटा अब्जेक्ट टेकन एट टाइम एरेन्जमेन्ट गर्ने तरिका के हो हाम्रो, एनपिआर। के भन्छौँ हामी, एनपिआर। त एनपिआर पर्मुटेसनमा चाहिँ कति कम्बिनेसन हुन्छ त्यो निस्किहाल्छ भन्दाखेरि त्यो हाम्रो के भइहाल्छ, टोटल कम्बिनेसन। द्याट इम्प्लाइज, यानि यति पर्मुटेसनको बराबर कति कम्बिनेसन हुन्छ त्यो हाम्रो के भइहाल्छ, त्यसलाई कम्बिनेसन अफ एन अब्जेक्ट टेकन आर एट अ टाइम। इम्प्लाइज कति भयो, 1/r फ्याक्टोरियल भन्दाखेरि एउटा चक्लेटको दाम यति छ भन्दाखेरि यतिवटा चक्लेटको दाम कति हुन्छ, एनपिआर इन कम्बिनेसन। ठिक छ। अब यसलाई सोल्भ गर्नुहोस्। एनपिआरको फर्मुला अलरेडी म लेक्चर 1 नम्बर 1 मा या त 2 मा पढाएको होला, हेर्न सक्नुहुन्छ। यसलाई टुर्नुहुन्छ भन्दाखेरि एन फ्याक्टोरियल अपन एन माइनस आर फ्याक्टोरियल, र तल चाहिँ अलरेडी के छ, आर फ्याक्टोरियल। ठिक छ। र यसैले नै डिनोट गर्ने तरिका हो हाम्रो एनसिआर। एन चाहिँ नम्बर अफ अब्जेक्ट माथि हुन्छ र आर चाहिँ तल। र यसमा पनि ध्यान दिने कुरो, एन चाहिँ अलवेज ग्रेटर देन इक्वल टु आर हुन्छ। यो धेरै इम्पोर्टेन्ट छ, तपाईँले प्रोबाबिलिटीमा काम लाग्छ होला। एन अलवेज ग्रेटर देन इक्वल्स टु आर। ठिक छ। यसलाई यस्तो डिनोट गर्न सकिन्छ, अर सी एन कामा आर। ठिक छ। यो कुरा भयो हाम्रो प्रुभ भयो। बुझ्नुभएको होला, यो कुरा बुझ्नु होला, किनभने यो बुझ्नुहुन्छ भन्दाखेरि धेरै नै राम्रो हुन्छ तपाईँको लागि। ध्यान दिनु होला। तर चाहिँ किताबको मेथड हेर्नु होला, त्यो पनि इजी छ। यदि यो बुझ्नु भयो भनेदेखि किताबमा पनि धेरै इजी छ, हेर्न सक्नुहुन्छ। ठिक छ। अब यहाँ ध्यान दिनु होला, यसमा के गरेछ भन्दाखेरि म किताबको पढेर म तपाईँलाई बुझाइदिरहेको छु। कन्सिडर एनी वान अफ द सिएनआर कम्बिनेसन। कुनै यसबाट एउटा कम्बिनेसन उठाएँ, जसरी मैले उठाएँ आरटी। यो कम्बिनेसनमा चाहिँ आरवटा अब्जेक्ट छन्। कतिवटा अब्जेक्ट भन्दाखेरि टेकन एट टाइम आर जेनरलमा लिएछ। आर भन्दाखेरि के हो, नम्बर अफ अब्जेक्ट। एनवटा मध्ये तपाईँ कतिवटा अब्जेक्ट एकचोटिमा उठाउनु भइरहेछ, त्यसको हिसाबले तपाईँ तरिका फाइन्ड गर्न चाहनु भइरहेछ। ठिक छ। यसबाट तपाईँ 3टा ग्रुपको पनि बनाउन सक्नुहुन्छ। एउटा त हुन सक्दैन। ठिक छ। 2टा 3टा 4वटा भन्दाखेरि के छ, दिस कम्बिनेसन कन्टेन्स आर अब्जेक्ट। यसमा कतिवटा अब्जेक्ट छ, कतिवटा अब्जेक्ट छन्, 2टा। यसमा आरको भ्यालु अहिले के छन्, 2 छ। ठिक छ। दिज आर अब्जेक्ट्स क्यान बी एरेन्ज एमङ देमसेल्फ इन आर फ्याक्टोरियल। यो 2टा अब्जेक्ट आफूलेमा एरेन्ज गर्ने तरिका 2 फ्याक्टोरियल, द्याट इम्प्लाइज आर फ्याक्टोरियल। आर फ्याक्टोरियल एरेन्ज हुन्छ। सो फर इच कम्बिनेसन देयर आर फ्याक्टोरियल पर्मुटेसन। प्रत्येक कम्बिनेसनको लागि कतिवटा पर्मुटेसन, यानि कति तरिकाले एरेन्जमेन्ट गर्न सकिन्छ, आर फ्याक्टोरियल एरेन्जमेन्ट। कम्बिनेसनलाई आर फ्याक्टोरियल एरेन्जमेन्ट गर्न सकिन्छ कुनै एउटा कम्बिनेसनलाई। ठिक छ। भन्दाखेरि नम्बर अफ अब्जेक्ट टेकन एट टाइम आर छ। ठिक छ। कन्सिक्युटिभली फोर एनसिआर, यानि टोटलको लागि कति हुन्छ त्यो चाहिँ एनसिआर इन्टु आर फ्याक्टोरियल अल पर्मुटेसन अफ एन। किताबमा धेरै सिम्पल छ, हेर्न सक्नुहुन्छ। अब के गरेछ,
आर फ्याक्टोरियल एरेन्जमेन्ट तरिका हो टोटल मैले माने कम्बिनेसन एक्स र चाहिँ यो आर फ्याक्टोरियल यदि मल्टिप्लाई गरिदियो भन्दाखेरि यो चाहिँ टोटल नम्बर अफ परमुटेसन जुन आउँछ जुन चाहिँ एनपिआर हो भनेदेखि सिम्पली एन फ्याक्टोरियल अपन एन माइनस आर फ्याक्टोरियल एक्स कति भइहाल्छ एन फ्याक्टोरियल अपन एन माइनस आर फ्याक्टोरियल इन्टु आर फ्याक्टोरियल यो भयो हाम्रो प्रुफ ठीक छ बुझ्नुभएको होला यसमा केही गाह्रो काम थिएन म इक्जाम्पलबाट जेनरल वन लिएँ यसमा जसरी आर इक्वल्स टू 2 छ नम्बर अफ अब्जेक्ट टेकन एट टाइम 2 तर चाहिँ यहाँ मैले आर जेनरल लिएँ ठीक छ अब चाहिँ एउटा मोमेन्ट जसरी यहाँ ध्यान दिनुहोला अर्को केही इक्जाम्पल दिएछु 1 2 3 जसरी मैले माने 1 2 3 4 चारवटा डिजिट छ र यो 1 2 3 एउटा कुनै 3 डिजिट नम्बर हो र तपाईँले यो सबै डिजिट युज गरेर चाहिँ 3 डिजिट डिफ्रेन्ट नम्बर बनाउनु छ भन्दाखेरि कति तरिकाले बनाउन सकिन्छ त्यो मलाई फाइन्ड गर्न इन्ट्रेस्ट छ ध्यान दिनुहोला त 1 2 3 जसरी माने एउटा छ एउटा कुनै नम्बर हो त 1 2 3 मा कतिवटा भन्दाखेरि हामी कति लिए नम्बर अफ अब्जेक्ट टेकन एट टाइम 3 लाई एरेन्ज गर्ने तरिका 3 फ्याक्टोरियल तर चाहिँ जसरी यहाँ हेर्नुहोस् जसरी राम ठीक छ श्याम हरि यहाँ 3टा अब्जेक्ट छ र तपाईँले एक 3टा होइन 4वटा लियौँ राम श्याम हरि सीता ल ठीक छ 4वटा छन् 4वटा मध्ये 3टाको ग्रुप बनाउनु छ भन्दाखेरि यसमा पनि के आर बराबर 3 ठीक छ यो एरेन्ज गर्ने तरिका 6 र यसमा पनि एरेन्ज गर्ने तरिका 6 नै हुन्छ तर चाहिँ ध्यान दिनु होला राम श्याम हरि भन्नुस् यसरी एउटा मैले माने कम्बिनेसन भयो राम प्लस श्याम प्लस हरि ठीक छ याद दिनु होला राम श्याम यहाँ माथि नहेर्दै होला ठीक छ यहाँ म तल यो मेटिकाइदिएको छु सरी यहाँ नोट गरिदिनु होला म यो मेटिकाइदिएको छु सिम्पल छ केही यसमा खास छैन म एकचोटि अझै बुझाइदिएको छु तपाईँलाई मेरो भिडियोलाई ब्याक गरेर हेर्नु होला किनभने बुझिहाल्नुहुन्छ किनभने त्यही कुरा अब म यहाँ रिपिट गरेर एउटा इक्जाम्पल दिइरहेछु जसरी यहाँ 1 2 3 4 चारवटा डिजिट भयो र यहाँ चारवटा मान्छे लिए राम ठीक छ श्याम हरि ठीक छ अब ध्यान दिनु होला 1 2 3 4 चारवटा डिजिट युज गरेर कति तरिकाले चाहिँ 3 डिजिट डिफ्रेन्ट नम्बर बनाउन सक्नुहुन्छ जसरी मैले माने 1 2 3 चाहिँ एउटा कुनै नम्बर हो भन्दाखेरि यसमा कतिवटा एकचोटिमा युज गर्नुहुन्छ 3वटा भन्दाखेरि नम्बर अब्जेक्ट टेकन एट टाइम एकचोटिमा चाहिँ 3टा डिजिट युज गरेर हामीले 3 डिजिट डिफ्रेन्ट नम्बर बनाउनु छ भन्दाखेरि 3वटा डिजिटलाई एरेन्ज गर्ने तरिका 3 फ्याक्टोरियल भन्दाखेरि 6 र सेम त्यस्तै मैले माने यहाँ पनि 3वटा मान्छेको ग्रुप बनाउनु छ 3वटा मानिसको के गर्नु छ ग्रुप बनाउनु छ या कम्युनिटी बनाउन सकिन्छ 3टा मान्छेको कम्युनिटी के हुन्छ हुँदैन तर यहाँ ग्रुप भन्दाखेरि 3टा मान्छे के गर्नु छ ग्रुप बनाउनु छ त तिनीहरूलाई एरेन्ज गर्ने तरिका कति हुन्छ 3 फ्याक्टोरियल 6 जसरी मैले माने यहाँ राम श्याम हरि आयो ल राम श्याम हरिलाई एरेन्जमेन्ट गर्ने तरिका यस्तो हुनसक्छ या त राम सुरुमा राम आउन सक्छ जसरी मैले यसलाई आरले जनाएँ र यसलाई म एचले या त राम श्याम हरि या त श्याम हरि राम ठीक छ या त हरि राम श्याम ठीक छ या सिम्पली यस्तो या त राम हरि श्याम या त श्याम राम हरि श्याम हरि राम या त हरि राम श्याम हरि श्याम राम भन्दाखेरि 6वटा यस्तो एरेन्जमेन्ट होला तर चाहिँ यहाँ ध्यान दिनु होला राम श्याम हरि भन्नुहोस् या राम श्याम हरि या श्याम राम हरि यो सबै एउटै नै भन्दाखेरि जति चाहिँ यसमा फ्याक्टोरियल जो परमुटेसन थियो त्यो चाहिँ इक्विभ्यालेन्ट भयो 1 इन कम्बिनेसन त्यही मैले कुरा बताएँ अब चाहिँ यसको रिलेटेड म एक्सर्साइज गरेको छु केही इम्पोर्टेन्ट फर्मुलाहरू छन् यसमा नोट गरिदिनु होला म यहाँ नोट गराइदिरहेको छु फर्मुला नम्बर 1 चाहिँ यहाँ NCR इक्वल्स टू NCN माइनस आर यो धेरै इम्पोर्टेन्ट फर्मुला हो NCR इक्वल्स टू NCN माइनस आर तपाईँ प्रुभ गर्न सक्नुहुन्छ LHS इक्वल्स टू जसरी सबभन्दा पहिला यो नोट गरिदिनुहोस् यो 2 नम्बर फर्मुला NCR इक्वल्स टू N फ्याक्टोरियल अपन N माइनस R फ्याक्टोरियल इन्टु R फ्याक्टोरियल ठीक छ वेयर N अलवेज ग्रेटर देन इक्वल्स टू R यो कहिले पनि पक्कै नबिर्सनु होला NCR इक्वल्स टू NCN माइनस R ठीक छ यो भयो 1 नम्बर यो भयो 3 नम्बर र अर्को चाहिँ छ इफ NCR इक्वल्स टू NCR डैश देन के या त R बराबर R डैश हुन सक्छ और या त R प्लस R डैश बराबर N हुन सक्छ यो सबै म यहाँ लेखिदिएको छु भोलि म प्रुभ गरेर त्यसपछि एक्सर्साइज गराउँछु यदि तपाईँ बुझ्नु भयो भन्दाखेरि तपाईँ यति कुरा बुझ्नुहोस् त्यसपछि भोलि म के गर्नु छ म आफै बताउँछु इफ एक्सर्साइज गर्नु होला किनभने सिम्पल छ केही छैन NCR इक्वल्स टू NCR प्लस NC R प्लस 1 छ र बराबर जस्तै यति ध्यान दिनु होला
यदि तपाईँले यस्तो दिएछ एनसीआर प्लस एनसीआर प्लस 1 यो चाहिँ बराबर हुन्छ कसको त माथि n प्लस 1 जोडाइहाल्छ र तल चाहिँ डिफ्रेन्स r प्लस 1 यो चाहिँ फर्मुलामा भोलि सम्झाइदिन्छु किनभने अलि लेक्चर चाहिँ बढी हुन्छ। ल आजको लागि यति नै। हाम्रो चाहिँ व्हाट्सएप नम्बर यहाँ ध्यान ल एनसीआर प्लस 1 इक्वल्स टु n प्लस 1 सी r प्लस 1 छ। ठिक छ, यो चाहिँ म भोलि प्रुभ गरिदिन्छु। तपाईँ के गर्नु होला, एउटा म चाहिँ प्रब्लम एउटा सिम्पल लिइरहेछु, ध्यान दिनु होला। एक्सरसाइज 1.3 को म 1 नम्बर गरिदिरहेछु, कसरी गरिन्छ म एउटा हेराइदिन्छु, त्यसपछि जतिसम्म हुन्छ तपाईँ गर्नु होला, त्यसपछि म भोलि आफै हेरेर गरिदिन्छु जुन हार्ड होला। यदि प्रब्लम छ भन्दाखेरि यो 9896611858 मा तपाईँ सजिलै आफ्नो प्रब्लमलाई सेन्ड गर्न सक्नुहुन्छ। हामी छिटोभन्दा छिटो तपाईँ कहाँ सोलुसन बनाएर सेन्ड गरिदिन्छु। यहाँ ध्यान दिनु होला। अब एक्सरसाइज 1.3 छ, के छ एक्सरसाइज 1.3। ठिक छ, यहाँ क्वेसन के छ हामीसँग भन्दाखेरि अ बोय puts his hands into a bag। एउटा केटो छ जुन चाहिँ आफ्नो हातलाई ब्यागभित्र हाल्यो, विच कन्टेन जसमा चाहिँ 10 वटा चाहिँ के छ, यहाँ ध्यान दिनु होला, विच कन्टेन जसमा चाहिँ 10 वटा डिफ्रेन्ट कलर्ड मार्बलहरू छन् भन्दाखेरि बेग्लै कलर या रङहरूको के छन्, मार्बल छन्, के छन्, डिफ्रेन्ट कलर्ड मार्बल्स, बेग्लै रङको के छन्, मार्बलहरू छन्, कलर्ड मार्बल्स एन्ड ब्रिङ आउट 3। र त्यो यानि कि त्यो केटोले चाहिँ त्यसबाट कतिवटा बल निकाल्यो, 3 वटा। ठिक छ, हाउ मेनी डिफ्रेन्ट रिजल्ट आर पोसिबल, कतिवटा डिफ्रेन्ट पोसिबल छ रिजल्ट, या कति तरिकाले उसले चाहिँ सिलेक्ट गर्न सक्छ, यो हामीले फाइन्ड गर्नुहुन्छ। हाउ मेनी डिफ्रेन्ट रिजल्ट्स आर पोसिबल। ठिक छ, अब यहाँ हेर्नु होला, हामीसँग एउटा ब्यागमा कतिवटा छ, बल 10 वटा छ, त्यो पनि के छन्, डिफ्रेन्ट छन्, सेम यसमा केही कुरा छैन, डिफ्रेन्ट छन्। र त्यसबाट कतिवटा बल निकाल्नु छ, 3 वटा। भन्दाखेरि त्यो मान्छेलाई जुन चाहिँ ब्याग मैले दिएँ एउटा, ल मलाई निकाल्नु छ भन्दाखेरि म सिम्पली के भन्न सक्छु, मलाई के गर्नु छ, सेलेक्ट गर्नु छ, कतिवटा बल, 3टा बल भन्दाखेरि यहाँ म के लेख्न सक्छु, सोलुसन सिम्पल चाहिँ केही छैन भन्दै सबभन्दा पहिला बुझ्नु पर्यो कि यो चाहिँ प्रब्लम चाहिँ कुन रिलेटेड छ, परम्युटेसन चाहिँ कम्बिनेसन। म कम्बिनेसन बुझेँ किनभने हामीले 3टा बललाई के गर्नु छ, निकाल्नु छ। अर्को मिनिङमा भन्दाखेरि 3टा बललाई सिलेक्ट गर्नु छ, कहाँबाट, बेगबाट, जसमा चाहिँ 10 डिफ्रेन्ट कलरहरूको के छन्, मार्बल छन्। ठिक छ, हेयर सोलुसन, हेयर टोटल नम्बर अफ अब्जेक्ट्स एन कति छन्, 10। नम्बर अफ अब्जेक्ट टेकन एट टाइम, एकचोटिमा मैले कति, मात्र 3 वटा निकाल्नु छ, 3 वटा न बढी न कम मलाई निकाल्नु छ भन्दाखेरि नम्बर अफ अब्जेक्ट टेकन एट अ टाइम, नम्बर अफ अब्जेक्ट्स टेकन एट अ टाइम आर इक्वल्स टु कति छ, 3 छ भन्दाखेरि डिफ्रेन्ट रिजल्टलाई पोसिबल भन्दाखेरि यहाँ के लेख्न सक्छु, नम्बर अफ अब्जेक्ट नाउ टोटल नम्बर अफ। ठिक छ, यहाँ टोटल नम्बर अफ वेज लेख्न सकिन्छ। यहाँ यस्तो छ भन्दाखेरि डिफ्रेन्ट रिजल्ट्स आर टोटल नम्बर वेज इक्वल्स टु एनसी आर इक्वल्स टु एन फ्याक्टोरियल अपन एन माइनस आर फ्याक्टोरियल इन्टु आर फ्याक्टोरियल। एन कति छ, 10 छ, 10 फ्याक्टोरियल अपन 10 - 3 भन्दाखेरि 7 फ्याक्टोरियल, आर भन्दाखेरि 3 फ्याक्टोरियल। 10लाई तुर्दाखेरि 10 × 9 × 8 × 7 फ्याक्टोरियल। यहाँ ध्यान दिनु, सोल्भ गर्ने तरिका के हो, जसरी यहाँ 10 छ, सबभन्दा पहिला ठुलो फ्याक्टोरियललाई तपाईँले चुज गर्नुपर्छ। यहाँ ध्यान होला, सोल्भ गर्ने तरिका, सबभन्दा पहिला ठुलो फ्याक्टोरियल तपाईँ सिलेक्ट गर्नुहोस् या चुज गर्नुहोस्। त्यसपछि जुन चाहिँ बडी फ्याक्टोरियल छ, यसपछि जुन चाहिँ बडी छ त्यहाँसम्म गएर तपाईँ छाडिदिनु होला। त्यसपछि त्यो अटोमेटिक कट आउट हुन्छ र त्यसपछि बाँकी सोल्भ गर्नु होला। कसरी, यहाँ जानु होला, 7 फ्याक्टोरियल, यो चाहिँ 7 फ्याक्टोरियल × 3 फ्याक्टोरियल। यो 10 फ्याक्टोरियल ठुलो थियो, म चाहिँ तुर्दै गएँ कतिसम्म भन्दाखेरि यसको पछि जुन चाहिँ बडी छ त्यहाँसम्म 7 फ्याक्टोरियलसम्म छ भने 7 फ्याक्टोरियल गयो। 3 को फ्याक्टोरियल चाहिँ कति हुन्छ, 6 हुन्छ। यो भयो हाम्रो 6, 3 × 2 = 6, 3 × 3 = 9, यो भयो 4 भन्दाखेरि 120। भने कति तरिकाले चाहिँ 3टा बल सिलेक्ट गर्न सकिन्छ, 120 पेजले। ल आजको लागि यति नै। अब चाहिँ भोलि यसको चाहिँ म केही हार्ड प्रब्लमहरू लिन्छु। ठिक छ, र त्यसपछि हामी नेक्स्ट च्याप्टर पढौँला, हाम्रो च्याप्टर 2 बाइनोमियल थ्योरम, एक्सपोनेन्शियल एन्ड लोगरिथम सिरिज। धेरै इम्पोर्टेन्ट छ, ध्यान दिनु होला। बाइनोमियल थ्योरममा चाहिँ म के गर्छु भन्दाखेरि
तपाईँले के यसमा इजी ट्रिकहरू बताउँछ जुन चाहिँ कम्पिटिसनमा पनि काम लाग्छ र चाहिँ बोर्डको इक्जाममा पनि तपाईँहरूलाई काम लाग्न सक्छ। ठिक छ, ल आजको लागि यति नै। ठिक छ, यो चाहिँ म यहाँ 98 यो नम्बरमा लेखिदिनु होला, 9866618582 मा। र हाम्रो च्यानल आरपी लर्निङ हो, यसलाई सब्सक्राइब गरिदिनु होला किनभने लेटेस्ट भिडियोहरू तपाईँ कहाँ जाँदै रहन्छ। ल आजको लागि यति नै, धन्यवाद।